नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी अल्कोहल च्याप्टरबाट प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल र इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ अल्कोहल पढ्नेछौँ। र हजुरहरूले सायद प्रिभियस भिडियोजहरू हेर्नु भएको छ भने मैले त्यहाँ डिस्टिङसन अफ प्राइमेरी सेकेन्डरी एन्ड अल्कोहल होइन, अनि आइसोमेरिजम एन्ड क्लासिफिकेसन अफ अल्कोहल्सहरू भयो, ब्रिग्नाच रिएजेन्ट पनि यो प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहलमै पर्छ, तर मैले त्यो 5 मार्क्समा सोध्ने भएकोले गर्दा त्यसको मैले छुट्टै भिडियो बनाएको छु होइन, डिटेलमा पढाएको छु त्यसको त्यो चाहिँ। अनि अर्को छ हाम्रो ल्याब टेस्ट अफ अल्कोहल, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले आयोडोफोम टेस्ट, स्टेरिफिकेसन टेस्ट, त्यो त्यहाँबाट 2 मार्क्समा सोध्ने टाइपको रियाक्सन्सहरूको बारेमा मैले भनेको छु, त्यो हेर्न सक्नुहुन्छ। र एउटा 4 मार्क्सको क्वेसन्स त्यही ल्याब टेस्ट अफ अल्कोहलमा अक्सिडेसन अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल बताएको छु। र यो भिडियोमा म आज प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल पढाउनेछु र त्यहाँ हजुरलाई सिकाउने पनि छु। त्यो सिकाउने क्रममा अब यो प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहलमा हामीले आज 5वटा मेथड्सबाट हेर्नेछौँ है। एउटा चाहिँ हेलोल्केन अथवा अल्काइल हेलाइड भनौँ न होइन, र चाहिँ यसको बारेमा हेर्छौँ। ल अब स्टार्ट गरौँ है त। अब हेलोल्केन भन्ने बित्तिकै अल्काइल भनेपछि आरएक्स हुन्छ है। आरएक्स भनेको यो अल्काइल ग्रुप या हेलाइड ग्रुप, आरएक्स भनेको अल्काइल हेलाइड, द्याट इज हेलोल्केन है त। सो हेलोल्केनलाई हामी जेनरली के गर्नुपर्छ भन्दा एक्वेस NaOH होइन, सोडियम हाइड्रोक्साइड अर एक्वेस KOH सँग रियाक्सन गर्यो भने होइन, प्रडक्ट के हुन्छ भन्दाखेरि ROH प्लस NaX। यो रियाक्सन सिम्पली बुझ्नुहोस् होइन, धेरै डिपमा जानु पर्दैन। म सिम्पली बुझाइ दिन्छु। एउटा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो होइन। अनि यसमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि यो अब यो Na प्लस आयन हुन्छ होइन, पोजिटिभली चार्ज हुँदैन, OH ग्रुप नेगेटिभली चार्ज हुन्छ। यदि तल हेर्ने हो भने यो KOH को केसमा के चाहिँ प्लस हुन्छ, किनभने पोटासियमको प्लस चार्ज हुन्छ होइन, इलेक्ट्रोपोजिटिभ चार्ज हुन्छ, र यो OH को चाहिँ इलेक्ट्रोनेगेटिभ चार्ज हुन्छ। र अब यता यो RX को केसमा हेर्ने भने अब हेलोजन ग्रुप त इलेक्ट्रोन गेनिङ ग्रुप होइन, आफूतिर तान्छ एउटा इलेक्ट्रोन, सो माइनस चार्ज हुन्छ यहाँ होइन, डेल माइनस चार्ज हुन्छ। र आरमा चाहिँ डेल पोजिटिभ चार्ज, अल्काइल ग्रुपमा पोजिटिभ चार्ज हुने नै भयो होइन। सो अब के हुन्छ भन्दा यो एनएले डेल नेगेटिभलाई एट्र्याक्ट गर्छ होइन, NX बनाउँछ, यो प्लस चाहिँ नेगेटिभ, यो आरले OHलाई लिएर जान्छ। सो सिम्पल छ यो रियाक्सन होइन। अब म एउटा इक्जाम्पल लिएर हेर्छु, हजुरलाई बताइदिन्छु। अब यो CH2 चाहिँ मैले अब X भन्छ हेलोजन हो, क्लोरिन, आयोडिन होइन, ब्रोमिन जे युज गर्दा पनि भयो नि त होइन। अब मैले चाहिँ Cl क्लोरोइथेन युज गर्दै होइन, किनभने 2 नम्बर अफ कार्बन एटम भएकोले गर्दा। सो क्लोरोइथेन, इथ ग्रुप आयो नि त, इथेन भयो। अनि एक्वेस NaOH युज गरेँ। अब हजुरलाई त प्रडक्ट बुझ्नु भयो होला माथि यस्तै। CH3CH2 भनेको चाहिँ R ग्रुप भइहाल्यो, अल्काइल ग्रुप, द्याट इज इथाइल ग्रुप पऱ्यो होइन। यसले OH ले लिएर जान्छ र Na Cl लिएर जान्छ भनेपछि हाम्रो साइड प्रडक्ट NaCl भइहाल्यो, र बचेको अब यता CH3CH2OH। र यसरी हामीले अल्काइल हेलाइड अथवा हेलोल्केनबाट प्रिपेयर गर्न सक्छौँ है त। अब अर्को थियो सिलेबस अनुसार हेर्ने भने ग्रिग्नाच रिएजेन्ट आउँछ। ग्रिग्नाच रिएजेन्ट मैले अर्को भिडियोमा पढाइसकेको छु। र अब हामी के हेर्छौँ भन्दा रिडक्सन है त। फ्रम रिडक्सन अफ अल्डिहाइड, 4वटा ग्रुप छ है, अल्डिहाइडबाट एउटा अल्डिहाइड भइहाल्यो, अर्को किटोन, अनि अर्को कार्बोक्सिलिक एसिड, र अर्को छ इस्टर है त। यति 4वटाको हामी यो रिडक्सनमा चाहिँ डिस्कस गर्छौँ। र अब रिडक्सन भन्ने बित्तिकै रिड्युसिङ एजेन्टहरू के होला त है त। हामी जेनरली यो क्लास 12 सिलेबस अनुसार LaAlH4 युज गर्छौँ, द्याट इज लिथियम एल्युमिनियम हाइड्राइड होइन, यो पनि एउटा रिड्युसिङ एजेन्ट हो। अर्को इथानोलिक सोडियम भनेको इथाइल अल्कोहल र सोडियमको मिक्सचरलाई चाहिँ इथानोलिक सोडियम भन्छ है। इथानोलिक सोडियम चाहिँ यो इथाइल ग्रुप भयो नि त, C2H5 भने इथाइल भयो, इथाइल ग्रुप इथानोल भयो, इथानोल र सोडियम युज गर्दा त्यसको कम्बाइन्डली भन्दा चाहिँ यसको नेम चाहिँ इथानोलिक सोडियम भन्छ है। र अर्को छ अब हामीले अरू पनि युज गर्न सक्छौँ, निकेल इन द प्रेजेन्स अफ हाइड्रोजन होइन, हाइड्रोजन र निकेलको प्रेजेन्समा, अरू थुप्रै हुन्छ। अब म यति नै लेखिदिएको छु। अब यसमा चाहिँ पहिला स्टार्ट गरौँ अल्डिहाइडबाट है त। ल अब अल्डिहाइड ग्रुप भनेपछि के हो त, CH2 ग्रुप भएको है। सो अब त्यही CH2 ग्रुपमा अब यता अल्काइल ग्रुप अट्याच हुन्छ होइन,
अब एउटा इक्जाम्पल देखाउन खोजेको मैले मा CHO भन्दा पनि भयो एल्स हैन हामीले यो पनि युज गर्न भयो आर सी डबल बन्ड ओ एच है त कुनै एउटा युज गरौँ म चाहिँ यो प्रिफर गर्छु हैन बुझाउन सजिलो हुन्छ मलाई सो मैले RCHO युज गर्छु है त म अलिकति यता लेख्छु RCHO अब यसमा चाहिँ के हुन्छ त भन्दा हैन हामीले रिड्युसिङ एजेन्ट LiH4 युज गर्छौं अब रिडक्सन भन्ने बित्तिकै हैन के बुझ्नु पर्यो भन्दा चाहिँ रिमुभल अफ अक्सिजन एन्ड एडिसन अफ हाइड्रोजन ग्रुप भन्दा नि भयो के सो नेसेन्ट हाइड्रोजन चाहिन्छ अब यसमा चाहिँ कतिवटा चाहिन्छ भन्दा चाहिँ दुईटा चाहिन्छ क्या किन भन्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ के आउनु पर्यो भन्दा यता RCH2OH आउनु पर्यो क्या सो अब यो कसरी हुन्छ भन्दा चाहिँ हैन अब एउटा कसरी बुझ्न सक्नुहुन्छ भन्दा चाहिँ मैले एउटा सिम्पल ट्रिक दिन सक्छु तपाईहरुलाई यसलाई याद गर्दा चाहिँ हैन यो CHO मा चाहिँ हैन हामीले रिडक्सन गर्दा अहिले R चाहिँ छोड्दिम हैन R तपाईले एकछिनमा बताउँछु म अब यो CHO ग्रुपमा हामीले दुईटा हाइड्रोजन एड गर्यो भने प्रोडक्ट के आउँछ त भन्दा त CH2OH के भन्नु खोजेको त R त भइहाल्यो R नलेखौँ खाली CHO मा के हुन्छ भन्ने कुरा हो अब यहाँ दुईटा हाइड्रोजन एड हुँदा चाहिँ के हुन्छ त भन्दा एउटा हाइड्रोजन गरे C एटममा एड हुन्छ के एड हुन्छ भने एउटा चाहिँ अक्सिजनमा एड हुन्छ जस्तो बुझ्नु के तपाईहरुले बुझ्नुभयो सो अब कस्तो ग्रुपलाई नि भन्न सकिन्छ हैन यस्तो ग्रुपलाई त्यो CHO ग्रुपलाई मैले त्यसरी लेखेको सो हाम्रो प्रोडक्ट के आउनु भयो त CH2OH है त अब म एक्जाम्पल लिएर देखाउँछु त तपाईलाई अब जेनरली अब प्राइमरी अल्कोहलले बनाउँछ हैन यो अल्डिहाइडहरुलाई हामीले रिड्युस गर्यो भने किनभने मैले अक्सिडेसनमा भनिसकेको छु अल्डिहाइडलाई अक्सिडाइज गर्यो भने प्राइमरी अल्कोहल मात्र बनाउँछ किटोनले चाहिँ सेकेन्डरी अल्कोहल बनाउँछ हैन एउटा एक्जाम्पल लिएर हेरिहालौ डबल बन्ड OH है त अब यहाँ चाहिँ हैन सेम अघि जस्तो दुईटा हाइड्रोजन अब हामीलाई थाहै छ प्रोडक्ट के हुन्छ भनेर यो अल्काइल ग्रुप R जस्ताको त्यस्तै अब CHO ग्रुपमा के आयो CH2OH ग्रुप अट्याच भइदियो के सो बनेन त अल्कोहल है यसरी प्रिपेयर गर्न सक्छौ ल नेक्स्ट एक्जाम्पल लिम अझै एउटा सो म CH3 CH2 CHO युज गरे है त अनि दुईटा नम्बर अफ कार्बन थप्दै एक्स्ट्रा भने टोटल तीनटा छ अब यहाँ हेर्नु CH3 CH2 CHO मा यो त अल्काइल ग्रुप हो जस्ताको त्यस्तै हैन CH3 CH2 अब CHO ग्रुप चाहिँ के हुन्छ CH2OH ग्रुपमा कन्भर्ट हुन्छ के सो CH2OH हैन सो यो के भयो प्रोप्यानोल है त्यसो बुझ्नु भयो होला सायद एक्जाममा चाहिँ इन केस बिर्सिनु भने यो ट्रिक चाहिँ याद गरिराख्नु एउटा बेसिक सर्टकट मेथड याद गर्ने हैन CHO ग्रुपमा हैन दुईटा नेसेन्ट हाइड्रोजन रिडक्सन गर्दा दुईटा नेसेन्ट हाइड्रोजन चाहिन्छ अनि CHO चाहिँ CH2OH मा कन्भर्ट हुन्छ त्यति भनेपछि त अब यो अल्काइल ग्रुपमा त जसरी R भनेको त तपाईको CH3 हैन CH3 CH2 भने इथाइल ग्रुप CH3 भने मिथाइल ग्रुप अब CH3 CH2 CH2 प्रोपाइल ग्रुप हैन यसरी एड हुँदै जाने हो नि त त्यो त तपाईले के प्रब्लम हैन नि त हैन सो मलाई R लेखिराख्नु पर्दैन के खाली यति याद गरे पुग्यो CHO ले CH2OH बनाउँछ है त अब नेक्स्ट छ हामीले किटोनबाट बनाउँछौं है त रिडक्सन गर्दा अब कस्तो हुन्छ त भन्दाखेरि किटोनबाट किटोन ग्रुप भनेको CO ग्रुप यस्तो ग्रुप हो किटोन ग्रुप हैन सो अब फर एक्जाम्पल RC डबल बन्ड R यो R भनेको R' युज गरे किनभने कस्तो हुन्छ भन्दा R' भनेको अल्काइल ग्रुप नै हो R र R' दुईटै अल्काइल ग्रुप हो तर कस्तो भइदिन्छ भन्दा जस्तै एक्जाम्पल दिँदा CH3C डबल बन्ड O CH2 CH3 अब यसलाई यो R माने भने यसलाई R मान्न मिल्दैन नि त हैन यहाँ एउटा मिथाइल ग्रुप छ यहाँ इथाइल ग्रुप छ सो मैले यहाँ के भयो यसलाई R' युज गर्नु पर्छ के सो मैले RC डबल बन्ड R' भनेको कारण त्यो है सायद बुझ्नु भयो होला ल म मेटिदिन्छु अब यसमा चाहिँ के हुन्छ भन्दा यसमा पनि दुईटा नम्बर अफ नेसेन्ट हाइड्रोजन चाहिन्छ किनभने रिडक्सनमा नेसेन्ट हाइड्रोजन चाहिन्छ म फेरि पनि यसमा LiH4 नै युज गर्छु जुनै रिड्युसिङ एजेन्ट युज गर्दा पनि हुन्छ है यसमा इथानोलिक सोडियम अघि भने जस्तै H2Na H2PD चाहिँ युज गर्दा पनि हुन्छ रिड्युसिङ एजेन्ट हो सो हाम्रो प्रोडक्ट के हुन्छ RCHOH R' भन्नुको चाहिँ के भन्दा जेनरली यो किटोनबाट चाहिँ सेकेन्डरी अल्कोहल आउने हो क्या जेनरली सेकेन्डरी अल्कोहललाई अक्सिडाइज गर्यो भने हामीले किटोन पाउँछौँ भने जस्तै किटोनलाई हामीले रिडक्सन गर्यो भने सेकेन्डरी अल्कोहल पाउँछ है त
यो सेकेन्डरी अल्कोहल हो। अब एउटा इक्जाम्पल लिएर हेरौँ, एकदम सिम्पल इक्जाम्पल CH3 C डबल बन्ड O CH3। मैले चाहिँ अब आर ग्रुप एउटै लिँदै CH3 CH3 भएको वाला लिँदैछु फर्स्टमा चाहिँ। सेकेन्ड इक्जाम्पल म छुट्टा छुट्टा लिएर देखाइदिन्छु तपाईँहरूलाई। LiLH4 अब के हुन्छ त भन्दाखेरि CH3 अब के बुझ्नु पर्यो भन्दा होइन, यसमा चाहिँ यो किटोन ग्रुपमा चाहिँ के हुन्छ यहाँ जस्तै मैले यहाँ माथि देखाएको छु नि, यो सी डबल यो किटोन ग्रुप छ नि होइन, किटोन ग्रुपलाई हामीले दुईवटा नेसन हाइड्रोजन लिएर रियाक्सन गऱ्यो भने रिड्युस गऱ्यो भने कसरी कन्भर्ट हुन्छ भन्दाखेरि CHOH ग्रुपमा कन्भर्ट हुन्छ क्या होइन। के हुन्छ भन्दाखेरि CO चाहिँ CHOH मा कन्भर्ट हुन्छ भने बुझ्न सक्नुहुन्छ क्या तपाईँले सिम्पली है। र अब के हुने भयो त भन्दाखेरि यहाँ CHOH CH3, यसको नाम के हो प्रोपेन 2 1, नम्बरिङ गर्दा 1 2 3, यताबाट गर्दा पनि हुन्छ 1 2 3, यसरी गर्दा पनि भयो होइन, एउटै कुरा हो। तीनवटा नम्बर अफ कार्बनहरू प्रोपेन 2 1 हो त्यसको नाम। र यो के भयो 1 2 3 मा चाहिँ प्रोपेन 2 ओल, किनभने सेकेन्ड पोजिसनमा अल्कोहल छ होइन। माथिको पनि म नेमिङ गर्न बिर्सेर चाहिँ अल्डिहाइडको केसमा। अब यहाँ CH3 CHO केसमा हेर्ने भने के हो इथानल है। त्यस्तै गरी CH3 CH2 CHO मा चाहिँ 3 नम्बर कार्बन एटम भएको होला प्रोपेन लाग्छ क्या, एल ग्रुप अट्याच हुन्छ क्या अल्डिहाइडमा होइन। सो नेमिङ त्यो भयो। अब चाहिँ यो प्रोपेन टुल पनि होइन। ल म अब चाहिँ होइन अघि जस्तै अब यो अल्काइल ग्रुप डिफ्रेन्ट लिइदिन्छु है त, CH3 CH2 C डबल बन्ड O CH3, यसमा पनि दुईवटा नम्बर अफ नेसन हाइड्रोजन चाहिन्छ LiLH4। अब के हुन्छ भन्दाखेरि CH3 CH2 अब CO ग्रुप कस्तो केमा कन्भर्ट हुन्छ CHOH CH3 होइन त। अब यसको नेमिङ गर्दा कसरी गर्ने त भन्दाखेरि 1 2 3 4, यसरी माथिबाट चाहिँ भन्नाले यताबाट चाहिँ नगरौँ है, लेफ्टबाट यसरी 1 2 3 रङ हुन्छ। हामी जहिले पनि लेसर नम्बर अफ कार्बनबाट नेमिङ गर्ने सिस्टम छ। सो माथिको वाला चाहिँ रङ हुन्छ। सो मैले त्यो रङ भएकोलाई मेटिदिन्छु हेर्नुहोस्। सो यता हामी राइट टु लेफ्ट जानुपर्ने भयो क्या नम्बरिङ गर्दा। सो अब 4वटा नम्बर अफ कार्बन एटम छ, ब्युट लाग्ने भयो, ब्युट सिङ्गल बोन्ड भएकोले ब्युटेन, 2 पोजिसनमा अल्कोहल छ, सो ब्युटेन 2 ओल। र अब यता यो किटोनको केसमा हेर्दा पनि यहाँ पनि 1 2 3 4 राइट टु लेफ्ट जानु पऱ्यो क्या, दायाँदेखि बायाँ जानुपर्ने भयो। सो टोटल नम्बर कार्बन ब्युटेन सेकेन्ड पोजिसनमा किटोन ग्रुप, सो 1 लाग्छ यसमा है। किटोन फङ्सनल ग्रुप किटोन भएर ONA लाग्ने भयो आइपेकिङ सिस्टममा। सो यति नै हो किटोनबाट। अब नेक्स्ट छ कार्बोक्सिलिक एसिड। अब कार्बोक्सिलिक एसिडबाट हेर्छौँ। अब कार्बोक्सिलिक एसिडबाट चाहिँ मा चाहिँ के हुन्छ भन्दा चाहिँ कार्बोक्सिलिक एसिड भनेको COH ग्रुप, जसलाई कसरी पनि लिन सकिन्छ C डबल बन्ड OH है त। अब इक्जाम्पल लिउँ, एउटा अल्काइल ग्रुप त चाहिन्छ अगाडि होइन, कार्बन चेनको लागि त अल्काइल ग्रुप नै हो। अब यसमा चाहिँ के हुन्छ भन्दा 4 नम्बर अफ हाइड्रोजन नेसन हाइड्रोजन चाहिन्छ। रिड्युसिङ एजेन्ट म LiLH4 नै युज गर्छु है सजिलोको लागि। अब यसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ होइन, साइड प्रोडक्ट चाहिँ H2O मोलिकुल आउँछ क्या, त्यो कसरी आउँछ भन्ने कुरा। अनि यता चाहिँ RCH2OH आउँछ। अब यसमा 4वटा किन चाहियो त भन्ने कुरा आयो होइन। अब के हुन्छ भन्दा होइन, अब यहाँ हेरौँ यति COOH मा, अब यहाँ के हुन्छ भन्दाखेरि अब यो 4वटा हामीले यता 4वटा नेसन हाइड्रोजन युज गरेछौँ, एउटा हाइड्रोजन यो OH ले लिएर जान्छ, अनि के फर्म गर्छ OH ले लगेपछि H2O फर्म गर्यो होइन। अनि बाँकीको 3टा हाइड्रोजन छ नि, बाँकीको 3टा हाइड्रोजन त्यो चाहिँ एउटा H यसमा जान्छ यो OH मा होइन, किनभने H प्लस चार्ज हुन्छ माइनस हुन्छ। अनि दुईवटा H2O चाहिँ दुईवटा H2 भन्नाले दुईवटा नम्बर अफ हाइड्रोजन चाहिँ यता गएर एट्याच हुन्छ कार्बन एटममा गएर। भनेपछि कस्तो आयो त प्रोडक्ट भन्दा त RCH2OH होइन, यस्तो भयो क्या RCH2OH। एउटै कुरा हो नि, यो र यो भन्ने एउटै हो कि है त, दे आर सेम। अब म इक्जाम्पल लिएर देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ भन्दा, जस्तै अब मैले CH3 मात्रै लिएँ अल्काइल ग्रुपमा, अब CH3 COOH भइहाल्यो त होइन।
4 नम्बर अफ हाइड्रोजन चाहिन्छ नेचुरल हाइड्रोजन यसको यो रिडक्सन गर्दा चाहिँ कार्बोजेनिक एसिडलाई अब कार्बोजेनिक एसिड र दुईटा नम्बर कार्बन छ सो यसको नाम के हुने भयो इथानोइक एसिड आइपेक नेमिङ सिस्टममा कार्बोजेनिक विक ओआइसी लाग्छ आइपेक नेमिङ सिस्टममा हैन फंक्सनल अनि अब यहाँ के हुन्छ भन्दाखेरि CH3 CH2OH अनि त साइडमा H2 सायद बुझ्नु भयो होला मलाई अघि पनि भन्छ के यो COOH मा हेर्ने हो भने एउटा H यसले लान्छ H2 बनाएर बाकीको तीनटा H चाहिँ CO मा गएर बाडिन्छ र यता हामी प्रोडक्ट यस्तो पाउँछौँ यसको नाम के भयो इथानोइक सरी इथानोइक भन्दा माइ ब्याड इथानोल हो त्यो अब नेक्स्ट एक्जाम्पल अझ एउटा हेर्दिउँ जस्तै अब CH3 CH2 COOH है त यसमा नि 4 नम्बर अफ नेचुरल हाइड्रोजन चाहियो LiLH4 युज गर्नु पर्यो र के हुन्छ त भन्दाखेरि तीनटा नम्बर कार्बन छ COOH ग्रुप छ प्रोपानोइक एसिड भइहाल्यो अब यसमा के हुने भन्दा अल्काइल ग्रुप त CH3 CH2 सेम फेरि अब यो CO ग्रुपबाट CH2OH मा कन्भर्ट भयो COOH ग्रुप हैन COOH ग्रुप केमा कन्भर्ट भइदियो त CH2OH प्लस H2 मा यति कुरा चाहिँ याद गर्न सक्नुहुन्छ तपाईहरु अनि यसको नाम के हुन्छ प्रोपानोल है त जेनरली अब प्रोपान 1 लेख्ने चलन छ हैन आइपेक नेमिङ सिस्टम गर्दा है प्रोपबाट चाहिँ नेमिङ गर्छ के 1 पोजिसनमा छ नि त हाम्रो यो अल्कोहल ग्रुप सो प्रोपान 1 चाहिँ लेख्ने पर्ने हुन्छ तर यो प्रोपानोइक एसिडको केसमा चाहिँ छैन त्यस्तो लेख्नु पर्ने चाहिँ आवश्यकता छैन कार्बोजेनिक एसिडमा अब छ हाम्रो इस्टर है त अब इस्टर हेरौँ इस्टर अब इस्टर भनेको कस्तो हो भन्दा चाहिँ RCOOCOR ग्रुप भन्छ के जेनरली COR ग्रुप भन्छ के यो COR डैश भनौं न यो R र यो R फरक हुन सक्छ के सो मैले RCOR डैश लेखिदिएको यो अल्काइल ग्रुप चाहिँ अब पछि अट्याच हुने हो हैन यति त हुन्छ नि अब मैले RCOR एड गरेको है त सो म तपाईलाई एउटा एक्जाम्पल दिन्छु अब यसमा पनि के हुन्छ त भन्दा फर्स्ट कुरा म एक्जाम्पलबाट देखाइदिन्छु C डबल बोन्ड O R डैश यसमा पनि 4 नम्बर अफ नेचुरल हाइड्रोजन चाहिन्छ रिडक्सनको लागि अनि LiLH4 हो अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हैन प्रोडक्ट चाहिँ RCH2OH र R डैश OH आउँछ के कसरी भन्दा चाहिँ अब हेर्नु है त यहाँ खासमा यो यहाँ चाहिँ बोन्ड ब्रेक हुने हो के यो जुन CO र OR को बीच OR डैश को बीचमा यो बोन्ड चाहिँ ब्रेक गरिन्छ हैन यो बोन्ड ब्रेक भएर के हुन्छ त भन्दा चाहिँ पहिलो कुरा हाम्रोमा हेर्ने हो भने यो बोन्ड ब्रेक हुन्छ बोन्ड ब्रेक हुँदा चाहिँ के भइदिन्छ त भन्दा चाहिँ एउटा H यो O ले लिएर जान्छ बाकीको तीनटा चाहिँ हैन के हुन्छ भन्दा चाहिँ बाकीको तीनटामा चाहिँ तीनटा मध्ये एउटा चाहिँ एउटा H यता जान्छ र बाकीको दुईटा H चाहिँ यसले कार्बन एटमले लान्छ के है सो यसरी अब के म एक्जाम्पल दिन्छु तपाईहरुलाई CH3 C डबल बोन्ड O O CH3 है अनि मैले के युज गरे नेचुरल हाइड्रोजन LiLH4 लिथियम एल्युमिनियम हाइड्राइड अब के हुन्छ त्यहाँ यसलाई ब्रेक के रिडक्सन गरे भने बोन्ड ब्रेक हुन्छ अब यता के फर्म भयो त साइड प्रोडक्ट CH3OH भइहाल्यो अब यता CH3CO ग्रुप चाहिँ सेम अघि किटोनमा जस्तै क्या CH3 CH2OH हैन सो के भयो त दुईटा अल्कोहल फर्म भयो के दुईटा किसिमको एउटा इथानोल फर्म भयो भने अर्को मिथानोल हैन दुईटा किसिमको भन्नाले पनि अब कस्तो भन्दा चाहिँ डिफरेन्ट कार्बन चेन भएको चाहिँ अल्कोहल फर्म भयो मिथानोल र इथानोल फर्म भयो हैन त्यस्तै गरी अब मैले अब चाहिँ हैन CH3 C डबल O O CH2 CH3 युज गर्दै मानौ हैन यो बोर्ड नदेखाएको खासमा बोर्ड हुन्छ त्यसैले कन्फ्युज होला तपाईहरु CH3 को ठाउँमा मैले CH2 CH3 हाल्दै हैन आखिरमा एउटै त हो नि अघि त अब फरक भयो नि त यो R हो भने यो R डैश भन्नु मिल्यो नि त अब हैन यो पनि R यो पनि R डैश भन्न चाहिँ मिल्छ के तर यो सेम हो भन्दैमा के त्यो R ए R हो के यो पनि R हो यो पनि R हो चाहिँ भन्नु मिल्दैन के है
अब अब चाहिँ हामीहरूले यसलाई रिडक्सन गर्दा LiH4 भइहाल्यो। अब CH3 यता त अब CH3 CH2OH बनिहाल्यो होइन, यता बोन्ड ब्रेक भएर। अब त्यही CO मा अब के भन्नु CH2OH अघि जस्तो किटोनमा हेरे जस्तो होइन। सो अब मेन त स्टरको नेमिङ मैले गरिदिनु रहेछ। अहिले CH3 C11O CH3 को नाम के हुने भयो त भन्दा चाहिँ होइन, हामीले सर्टर कार्बन चेन चाहिँ अगाडि जुन अगाडि हेर्नुपर्ने हुन्छ। सो अगाडि नेमिङ गर्दा सुरुमा अल्काइल ग्रुप आउँछ नि त हाम्रो होइन। अल्काइल अब यो लङ्गेस्ट चेनमा हेर्दा चाहिँ फर्स्ट नेम आइपेक नेमिङ सिस्टममा अगाडि हेर्दा चाहिँ सर्टर कार्बन चेन हेर्नुपर्ने हुन्छ। यो सर्टर कार्बन चेन अनि पछाडिको नेमिङ गर्दा चाहिँ लङ्गर कार्बन चेन। सो के हुने भयो यसको नाम मिथाइल ओएट ग्रुप लाग्छ। सो इथानोएट हुन्छ कि है, इथानोएट। अनि अब यसमा चाहिँ अब लङ्गेस्ट कार्बन चेन भनेको अब यो पनि दुईटै कार्बन छ यसमा पनि, यो CH3CO CH2 CH3 मा। अनि CH3CO भनेको लङ्गेस्ट कार्बन चेन, दुईटैमा इक्वल नम्बर छ, हामीले जुनी लिँदा नि भयो। तर यो चाहिँ अब यसमा चाहिँ यो हेर्नु पर्यो भने चाहिँ इथाइल ग्रुप छ, के हुने भयो त्यसको नाम इथाइल। अब यता साइडमा नि CH3C छ, अब इथानोएट हुने भयो कि इथाइल इथानोएट हुने भयो कि यो चाहिँ है। यसको नेमिङ चाहिँ त्यसरी गर्न सकिन्छ। अनि यो के भने यता इथानोल, यता पनि इथानोल बनायो है त। अब नेक्स्ट छ हाइड्रोलाइसिस अफ इस्टर है। हामीले माथि चाहिँ अघिसम्म चाहिँ के हेर्यो भन्दा चाहिँ एउटा हालोल्केनबाट हेर्यो, रिडक्सन अफ एल्डिहाइड किटोन कार्बोक्सिलिक एसिड एन्ड इस्टर चारवटा हेर्यो, यो अन्तर्गत पर्ने सब हेडिङ बनाएर ABCD बनाएर भयो होइन। अब चाहिँ 3 नम्बरमा चाहिँ के पर्छ त भन्दा चाहिँ फ्रम हाइड्रोलाइसिस अफ इस्टर है। अब हाइड्रोलाइसिस अफ इस्टरमा चाहिँ के हुन्छ त भन्दा चाहिँ होइन, अब इस्टर भनेको अघि जस्तै RC11O R ड्यास भइहाल्यो होइन। यसमा नि यो यही बोन्ड ब्रेक हुने हो। अब हाइड्रोलाइसिस भनेको त प्रेजेन्स अफ वाटर हो नि त होइन, H2O। अब म H2O लाई यसरी लेख्छु क्या, H2O लाई म अब यसरी लेख्छु HOH होइन, HOH। अब यो एसिडिक हाइड्रोलाइसिस भएकोले गर्दा H+ हामीले बेसिक मिडियम पनि गर्न सक्छौँ, तर मैले H+ एसिडिक हाइड्रोलाइसिस गरेँ, यसमा गर्छु होइन। अब यसमा के हुन्छ त भन्दा चाहिँ होइन, अब यो अक्सिजनसँग नि माइनस चार्ज हुन्छ, डेल नेगेटिभ चार्ज होइन। यो माथि यो CO को यो ओसँग पनि डेल नेगेटिभ चार्ज हुन्छ। अनि यो सीसँग चाहिँ के हुन्छ भन्दा चाहिँ डेल पोजिटिभ चार्ज हुन्छ, किनभने माथि डेल नेगेटिभ चार्ज प्रड्युस गरिरहेको भएर अक्सिजनले यो सीसँग डेल पोजिटिभ चार्ज हुन्छ। सो अब के हुन्छ त भन्दा अब यो यहाँ यो HOH भने चाहिँ H2O मा पनि के हुन्छ त भन्दा Hसँग चाहिँ डेल पोजिटिभ चार्ज हुन्छ भने OH सँग डेल नेगेटिभ चार्ज हुन्छ। सो अब के हुन्छ त भन्दा यहाँ हेर्ने हो भने OH भयो होइन, एउटा चाहिँ एसिड फर्म गर्छ, अर्को चाहिँ अल्कोहल भयो क्या। भन्ने खोजेको के हो भन्दा यो दुईटा बिच पनि यो HOH बिच पनि बोन्ड ब्रेक हुन्छ क्या। अनि यो डेल पोजिटिभ हुन्छ, यो चाहिँ यसले यो OH चाहिँ यसले लिएर जान्छ, ओले चाहिँ यो H लाई लिएर जान्छ होइन। अनि यो डेल पोजिटिभ चाहिँ यो डेल नेगेटिभ भनेपछि यो कार्बनले यो OH लिएर जान्छ। सो यता के फर्म गर्छ RCOOH, र यता चाहिँ के फर्म गर्छ भन्दा R-OH अल्कोहल फर्म गर्छ। एउटा कार्बोक्सिलिक एसिड फर्म गर्छ र अर्को अल्कोहल फर्म गर्छ है त। सो एउटा इक्जाम्पल लिएर हेरौँ, CH3COCH3। अब म यसमा अघि जस्तै सेम HOH नै राख्छु। इक्जाममा चाहिँ हजुरहरूलाई कस्तो भइदिन्छ भन्दा अब यही रिएक्सन दिन्छ होइन, दिन सक्छ। अनि यो रिएक्सन दिएर के गर भन्छ भन्दाखेरि एकछिन है, अब त्यही HOH को ठाउँमा H2O एसिडिक हाइड्रोलाइसिस भने यसरी दिन सक्छ। अब हजुरहरूले त दिमागमा त ला के होला कसरी गर्ने भन्ने त्यो अब इक्जामको प्रेसरमा त गर्न गाह्रो भइरहेको हुन्छ नि त। सो यति कुरा याद गर्नु, यो ट्रिक याद गर्नु HOH है त। अब हाइड्रोलाइसिस अफ इस्टर हो, थाहा भयो नि त, यो H2OH+ हाइड्रोलाइसिस हो। यो रिएक्सन नै याद गर्नु, यो रिएक्सनले याद गर्दा के हुने भयो भन्दा चाहिँ होइन, एउटा चाहिँ अल्कोहल फर्म गर्छ, एउटा चाहिँ कार्बोक्सिलिक एसिड फर्म गर्छ भन्ने थाहा भयो। यति कुरा बुझ्नु पऱ्यो। यहाँ यो बोन्ड छ नि जुन यो बोन्ड ब्रेक हुने हो। सो सिम्पली अगाडि मेजर प्रोडक्ट त के बनाउनु भयो यसले
कार्बोक्सिलिक एसिड अनि अर्को प्रोडक्ट भनौँ न त्यो पनि मेजरमै पर्छ अनि यसले चाहिँ के फर्म गर्छ त बाँकीको CH3O ले अल्कोहल फर्म गर्छ हैन सिम्पल भयो नि गर्नलाई यसको नेमिङ के भयो अघि मैले भने जस्तै अगाडि अब जेनरली हाम्रो आइपेक नेमिङ सिस्टम स्टरमा अल्काइल अल्कानोइड हुन्छ हैन अब अल्काइल ग्रुप हेर्ने हो भने सर्टर कार्बन चेनको अल्काइल ग्रुप हेर्नुपर्छ सर्टर कार्बन चेन भनेको एउटा छ सो के हेर्नु मिथाइल अगाडि आयो र अब हामीले लङ्गर कार्बन चेन हेर्नु पर्यो हैन अब के हेर्नु भयो इथानोइड र यसको अब CH3COH को नेमिङ इथानोइक एसिड यसको नाम CH3OH को मिथानोल हैन यसरी गर्न सक्छ अब म सेम नम्बर अफ कार्बन युज गर्छु जस्तै अब CH3C11O CH3 को ठाउँमा CH2 CH3 युज गर्दैन यो R हो भने R डैश पनि त अब हैन सो अब हाइड्रोलाइसिस H2OH+ हजुर प्र्याक्टिस गर्नु मजाले बुझ्नुहुन्छ CH3COOH सायद मैले हजुरलाई भनेको नि बुझिराख्नु भएको छ होला CH3COH भइहाल्यो अब यता OCH2 CH3 मा चाहिँ के हुनु भयो H गरेर अट्याच हुनु भयो सो के हुनु भयो CH3CH2OH अब यसको नेमिङ के हुने भयो त अब सर्टर कार्बन चेन हेर्नु पर्ने यो भनेको नि दुईटा छ यता पनि दुईटा छ हैन सर्टर कार्बन चेन अब यसमा इक्वल नम्बर अफ भएकोले गर्दा यसको नाम के हुनु भयो इथानोइड यो चाहिँ कन्फ्युज नहुनु होला फेरि सर्टर कार्बन चेनै छैन नि भनेर हैन है यसको नाम इथानोइड अब यता के फर्म गर्यो इथानोइक एसिड र त्यसको साइडमा के फर्म गर्यो इथानोल है त अब नेक्स्ट छ फ्रम हाइड्रोलाइसिस स्टर भइहाल्यो अब चाहिँ प्राइमरी अमाइनबाट प्राइमरी अमाइनमा चाहिँ के हुन्छ त भन्दा हेरौँ है त फ्रम प्राइमरी अमाइन प्राइमरी अमाइन भन्छ के त NH2 ग्रुप हैन NH2 ग्रुप अब NH2 ग्रुपमा अब एउटा अल्काइल ग्रुप अट्याच गरिदिउँ इक्जाम्पल चाहिँ यो हैन कार्बन एटम भनेको अल्काइल ग्रुपमा हैन सो RNH2 भयो अब यसमा प्राइमरीमा हामीले के गर्नुपर्छ त नाइट्रोस एसिड युज गर्नुपर्छ नाइट्रोस एसिड फेरि के हुन्छ त डाइरेक्टली हामीले पाउन सक्दैनौँ यो चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ सो यसलाई प्रिपेयर गर्न के चाहिन्छ NaNO2 प्लस HCl र हाइड्रोक्लोरिक एसिड र सोडियम नाइट्रेट चाहिन्छ अनि यो चाहिँ कोल्ड कन्डिसनमा 0 to 5 डिग्री सेल्सियस यो चाहिँ हामीले अमाइन च्याप्टरमा नि पढ्छौँ हैन यो प्राइमरी अमाइनको केमिकल प्रपर्टिज नै हो अल्कोहल अनि यसले चाहिँ के हुन्छ त भन्दाखेरि R ले OH बनाउँछ अनि N2 ग्यास इभल्भ हुन्छ र अनि वाटर फर्म गर्छ कसरी फर्म गर्छ त भन्ने कुरा है त अब यो मैले HNO2 लाई हुनु भनेर लेख्छु है त हो नो र यो नाइट्रोजनले हैन डबल बोन्ड फर्म गर्छ के यो अक्सिजनसँग है सो हो नो यसरी यो चाहिँ याद गर्नु हो नो भनेर हैन र यो हो नो भनेर याद चाहिँ गर्नुस् HNO2 र हुनु अब हुनुमा पनि एउटा नाइट्रोजन त्यहाँ भएको नाइट्रोजन एटमले डबल बोन्ड बनाउँछ अक्सिजनसँग है त अनि OH सँग चाहिँ सिंगल बोन्ड अब यसमा के हुन्छ त भन्दा चाहिँ हैन यो अब हामीले नाइट्रोस एसिडसँग रियाक्सन गरायो भने फर्स्टमा त के हुन्छ भन्दा N2 ग्यास इभल्भ भएर जान्छ हैन रियाक्सन गर्दा कोल्ड कन्डिसनमा नाइट्रोजन ग्यास बनेर उडेर जान्छ र बचेको यो जुन H2 छ नि H2 ले यो O लाई लिएर जान्छ अनि वाटर फर्म गर्छ के हैन यो हाइड्रोजन एटम यो 2 मोलिक्युल्स अफ हाइड्रोजन एटमले यो अक्सिजनले चाहिँ लिएर जान्छ अनि प्रोडक्टमा के भयो H2O र N2 ग्यास मैले यो माथिको साइन भनेको इभल्भ भएको क्या ग्यास उडेर गएको भन्छ यसलाई त्यो साइनले अनि यस्तो साइनले चाहिँ के PPT आएको भन्छ है त्यो चाहिँ त्यति चाहिँ बुझ्नुस् अनि यो अब बाँकी त बच्यो R र H अब R ले त H र R ले OH R ले OH ले लिएर जान्छ OH बच्यो त R र OH सो R OH लिएर जान्छ सो हाम्रो प्रोडक्ट के आयो अल्कोहल यता हैन अब बेसिक एउटा इक्जाम्पल लिएर हेर्छु CH3 CH2 NH2 नाइट्रोस एसिड हैन प्राइमरी अमाइनमा चाहिँ नाइट्रोस एसिड चाहिन्छ तर के नाइट्रोस एसिड यतिकै नबन्ने भएकोले गर्दा हामीले के चाहिन्छ NaNO2 र HCl को सँग रियाक्सन गरेर HNO2 पाउने हो हैन अहिले त्यतितिर नजाऊ 0 to 5 डिग्री सेल्सियस कोल्ड कन्डिसनमा अब के हुन्छ त भन्दा हाम्रो यो अल्काइल ग्रुप हो अब यहाँबाट के फर्म भयो त CH3CH2OH
अनि यति कुरा के ख्याल गर्नु भन्दा एन टू ग्यास इभोल्भ भएर जान्छ भने याद गर्नुहोस्, किनभने मैले यहाँ मेकानिजम देखाइहालेँ त्यसको। र अनि अर्को के हुन्छ, वाटर बनाउँछ होइन, साइड प्रोडक्ट्सहरू त्यो भयो। तर मेन प्रोडक्ट यो चाहिँ याद गर्नु पऱ्यो, खासै साइड प्रोडक्ट चाहिँ याद गर्नु पर्दैन जेनरली होइन। गर्दा लेख्दा राम्रो याद छ भने, तर करेक्ट लेख्नुपर्ने हुन्छ, रङ चाहिँ लेख्न पाउँदैन। सो मेजर प्रोडक्ट भनेको इथानोल आयो। अब CH3CH2NH2 को नाम के हो त, इथानोमाइन। आइपेक निम्सीमा अमाइन लेख्ने चलन छ है त। अब अर्को इक्जाम्पल छ CH3CH2, अझै एउटा CH2 युज गरिदिउँ, NH2 है त। यसमा पनि त्यही हो, अघि जस्तै माथि जस्तै रिएजेन्ट सेम युज गरेँ। अब चाहिँ के हुन्छ भन्दा CH3CH2CH2 नै भइहाल्यो। अब OH N2 ग्यास इभोल्भ भएर जान्छ, अनि के भन्छ साइड प्रोडक्ट वाटर है त। बुझ्नुभयो होला सायद तपाईँहरूले। र अब नेक्स्ट छ फ्रम अल्किन, यो चाहिँ लास्ट हो। डिग्नार्स रिएजेन्ट पनि छ, त्यो चाहिँ मैले अर्को भिडियोमा पढाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, 5 मार्क्स सोधिहाल्छ त्यो। अब इनोर भनेको चाहिँ सोध्दैन चाहिँ भन्न मिल्दैन। अब यो प्राइमरी एमाइन भनेको अमाइन च्याप्टरको लागि इम्पोर्टेन्ट छ होइन, केमिकल प्रपर्टिजमा आउँछ है। त्यस्तै गरी अब यो हाइड्रोलाइसिस अफ इस्टर पनि अब इस्टर च्याप्टरमा पढ्नु पर्ने कुरा हो, यो पनि इम्पोर्टेन्ट नै छ। सो अब यो रियाक्सन, हरेक रियाक्सन्सहरू यस्तो भयो क्या, हरेक च्याप्टरमा सँग यो अर्ग्यानिक केमिस्ट्रीमा इन्टर रिलेटेड हुन्छ। सो हामीले सके अब च्याप्टर वाइज जाने हो भने चाहिँ अब पढ्दा राम्रो होइन, बुझ्न सकिन्छ। लगभग अब सिमिलर टाइपको रिएक्सन भनौँ न। अब एउटा चाहिँ अब हामीले हेलोअल्किनबाट अल्किनलाई प्रिपेयर गर्न सक्यौँ नि त। एउटा हेलोअल्किन के एउटा केमिकल प्रपर्टिज भयो नि त होइन। त्यस्तै गरी अब इस्टरहरूको अल्डिहाइड किटोनको पनि प्रपर्टी हो नि त, उनीहरूले केमिकल प्रपर्टी हो नि त, हामीले रिडक्सन गरेर पायौँ होइन। त्यस्तै गरेर प्राइमरी अमाइनो पनि हामीले एउटा केमिकल प्रपर्टी हो, त्यसले अल्कोहल बनाउन सक्छ भन्ने जस्तै हो क्या। अब चाहिँ अब अल्किनबाट हेर्छौँ है त, फ्रम अल्किन। अब अल्किनबाट चाहिँ कसरी प्रिपेयर गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है त। एउटा छ हाइड्रेसन अफ अल्किन होइन, फ्रम हाइड्रेसन। अब अल्किनलाई हाइड्रेसन गऱ्यो भने पाउँछौँ। र अर्को छ हाइड्रोबोरेसन रियाक्सन, अक्सिडेसन रियाक्सन भन्छ। हामी दुईवटा कुरा हेर्छौँ। अर्को चाहिँ फ्रम हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन, पहिला हामी यो हेरौँ है त। अब यसमा चाहिँ के हो भन्दा, अब हाइड्रेसन र हाइड्रोलाइसिसमा सायद तपाईँहरू कन्फ्युजन हुन सक्नुहुन्छ है। यसको डिफ्रेन्स चाहिँ के हो भन्दा, हाइड्रोलाइसिसले गर्दा चाहिँ के हुन्छ भन्दा बोन ब्रेकडाउन हुन्छ क्या, त्यो वाटर मोलिकुलको बोन ब्रेकडाउन हुन्छ भने। हाइड्रेसन भयो भने चाहिँ हाइड्रेसनमा चाहिँ वाटरको एडिसन हुन्छ क्या, वाटरलाई एडिसन गर्ने काम भनेको चाहिँ हाइड्रेसन हो। तर हाइड्रोलाइसिस भनेको चाहिँ के हो भन्दा चाहिँ त्यसले चाहिँ बोन ब्रेकडाउन गर्छ भन्नाले बोन ब्रेकडाउन हुन्छ हाइड्रोलाइसिस गर्यो भने है। यो यतिखेर बुझ्नु, हाइड्रेसन भने चाहिँ अब यहाँ के बुझ्नु पऱ्यो, वाटरको एडिसन हुन्छ। सो अब हामीले अल्किन लिनु पऱ्यो। अब अल्किन त अब एउटा मोलिकुल अफ कार्बनले त एउटा कार्बन एटमले त बन्दैन भन्नु खोजेको मतलब CH4 ग्रुपै भनौँ न, यसको त अल्किन बन्दैन नि त। सो जेनरली स्टार्ट हुने भनेको फर्स्ट अल्किन भनेको इथिन हो, जसले बोन्ड चाहियो नि त, दुईवटा कार्बन बिच बोन्ड भएर त बल्ल अल्किन बनायो। सो अब एउटा अल्किनको म इक्जाम्पल लिन्छु। अब हाइड्रेसन हो, हाइड्रेसन गर्दा त वाटर चाहिन्छ, HOH को टर्ममा लेख्छु। अब यसमा OH ले डेल नेगेटिभ चार्ज, यसमा चाहिँ डेल पोजिटिभ चार्ज हुन्छ होइन। अब यो चाहिँ यो डबल बोन्ड भनेको चाहिँ के हो, न्युक्लियोफिलिक सेन्टर हो होइन, जसले इलेक्ट्रोफाइललाई अट्र्याक्ट गर्ने काम गर्छ। यो चाहिँ न्युक्लियोफिलिक सेन्टर हुन्छ, न्युक्लियोफिलिक सेन्टर हो होइन। यसले चाहिँ इलेक्ट्रोफाइललाई अट्र्याक्ट गर्ने काम गर्छ। सो अब रियाक्सन चाहिँ कसरी हुन्छ भन्दा, अब हामीले यसमा चाहिँ क्याटलिस्टहरू चाहिन्छ। के चाहिन्छ भन्दा H3PO4 और H2SO4 क्याटलिस्ट चाहिन्छ होइन। र अर्को के हुन्छ, प्रोटोन पनि चाहिन्छ। H+ भनेको हाइड्रोजन, यो H+ पनि त एउटा प्रोटोन त हो नि होइन। H+ आयोन प्लस चार्ज क्यारी गरिरहेको छ भने चाहिँ प्रोटोन भयो होइन। प्रोटोन चाहिँ चाहिन्छ यो रियाक्सनबाट। सो अब बेसिकली के हुन्छ भन्दा चाहिँ होइन, यो अब न्युक्लियोफिलिक सेन्टर हो होइन, यसले अब यो इलेक्ट्रोफाइल एट्र्याक्ट गर्छ भनेपछि के हुन्छ, यो डबल बोन्डको न्युक्लियोफिलिक सेन्टरले यो डेल प्लसलाई एट्र्याक्ट गर्छ होइन। सो त के बनाउँछ, CH3CH2। अब यो त बोन्ड ब्रेक भयो, बोन्ड ब्रेक भएपछि बाँकीको अब बोन्ड ब्रेक हुँदा चाहिँ
ब्रेक चाहिँ ठ्याक्कै ब्रेक चाहिँ भन्न मिल्दैन। अब यो न्युक्लियोफिलिक सेन्टरले यसलाई अट्र्याक्ट गरेपछि यो बोन्ड त खाली भयो नि त। अब यो बोन्ड त खाली भयो, यो बोन्ड खाली भनेपछि CH2 ले यसलाई लिएर लिन्छ क्या, CH2 तिर आउँछ क्या यो है त। यो खाली भयो नि त, खाली भएपछि यता यो CH2 तिर आउनु भएर OH बनाउँछ है। सो यही हो हाइड्रेसन अफ अल्किन है, इक्जाम्पल एउटा यो हो। सो के बनायो भन्दा इथानोल हैन। अब CH2 को नाम के हो, इथिन है। यो चाहिँ एउटा इलेक्ट्रोफिलिक एडिसन मेकानिजम हो हैन, यसलाई इलेक्ट्रोफिलिक एडिसन मेकानिजम पनि भनिन्छ। र अब अझ एउटा इक्जाम्पल दिउँ, जस्तै प्रोपिन लिएर हेरौँ न त, CH। अब एउटा कार्बन एटमले एउटा हाइड्रोजनको बोन्ड बनायो, डबल बोन्ड बनायो हैन। अब एउटा अर्को कार्बन छ भने टोटल 4वटा बोन्ड भयो, CH2 है त। र अब HOH भयो, अब यस्तै डेल प्लस डेल नेगेटिभ। अब यो न्युक्लियोफिलिक सेन्टरले यसलाई अट्र्याक्ट गर्छ हैन, यसले चाहिँ यसलाई अट्र्याक्ट गर्छ भनेपछि के हुन्छ, अघि जस्तै रिएजेन्ट त्यो H प्लस H3PO4 अथवा म H3PO4 मात्र युज गरेर यसमा हैन, जुनै युज गर्दा पनि भयो, यो प्रोपिन हो। अब यो केसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हैन, मार्कोभ-निकोभ रुल छ नि जुन H लब्स H, जुन मैले एकदमै डिटेलमा पढाएको छु हेलो अल्किन च्याप्टरमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। सायद कसैले हजुरहरूले हेर्नु पनि भयो होला। मैले चाहिँ एउटा ट्रिक भनेको चाहिँ H लब्स H भन्नु खोजेको के भन्दा, अब यो कार्बन एटम, यो दुईटा कार्बन एटम अनसिमेट्रिकल अल्किन हो। अनसिमेट्रिकल अल्किन भनेको यो दुईटा मात्र हो नि त हैन, यो दुईटा यो कार्बन एटम। अब यो दुईटा कार्बन एटममा हेर्ने हो भने यो दुईटामा के हुन्छ त, अब कुनमा बढी हाइड्रोजन एटम छ भन्दा चाहिँ यसमा बढी छ यो दुईटाको कम्पेरिजनमा है। भनेपछि के हुन्छ त भन्दा यहाँ गएर H एटम एड हुन्छ, अनि यहाँ गएर चाहिँ के हुन्छ त, हाइड्रोजन गएर एड हुन्थ्यो हैन, मार्कोभ-निकोभ जस्तै हो यो पनि हैन। तर अब यसमा चाहिँ के हुन्छ त भन्दा यसमा गएर चाहिँ अल्कोहल एटाच भइदिन्छ क्या है त। एन्टी मार्कोभ-निकोभ रुलमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। एन्टी मार्कोभ-निकोभ रुलमा चाहिँ के हुन्छ भन्दा जहाँ बढी, जुन कार्बन एटममा बढी हाइड्रोजन हुन्छ त्यहाँ गएर चाहिँ के एड हुन्छ त, हाइड्रोजन ग्रुप हैन, अथवा यो अल्कोहल एड हुन्छ भन्नु खोजेको। अब अनि यो थोरै कार्बन भएकोमा चाहिँ गएर के एड हुन्छ, H एटम गएर एड हुन्छ। सो हामीले यसमा के बुझ्नु पर्यो, यो मार्कोभ-निकोभ रुल फलो गर्छ यसले हैन। सो यहाँ माथि गएर OH अट्याच हुन्छ, जुन म यता प्रडक्ट साइडमा लेख्छु है त। सो प्रडक्ट हाम्रो के हुने भयो, CH3 CH OH CH3। सो के बनायो, प्रोपेन 2OL, सेकेन्डरी अल्कोहल बनायो नि त हैन। यसरी हामीले अझै डिफ्रेन्ट इक्जाम्पलहरू गर्न सक्छौँ। जस्तै अब प्रोपिनको ठाउँमा हामीहरूले ब्युटिन पनि लिन सक्छौँ हैन, यसरी गर्न सक्छौँ। सो डिफ्रेन्स आयो नि त। अब माथि इथिनबाट हामी प्राइमरी बनाउन सक्यो भने सेकेन्डरीबाट प्रोपेन 2OL बनायौँ। यो चाहिँ अब लाइक हाम्रो के भन्छ, सिक्वेन्स टाइपको रियाक्सनहरूमा काम लाग्ने कुरा हो कि यो चाहिँ है। सो यति कुरा फोकस गर्नु पर्यो हैन। अब प्रोपिन ठुलो हायर अल्किनहरूमा चाहिँ के हुन्छ भइदिन्छ भन्दा मार्कोभ-निकोभ रुल फलो गर्छ है। म लेखिदिन्छु पनि, मार्कोभ-निकोभ रुल फलो गर्छ, इट फलोज मार्कोभ-निकोभ रुल। एन्टी मार्कोभ-निकोभ त गर्ने भएन अभियसली हैन, एउटा गरेपछि दुईटै त गर्ने कुरा आउन्न हैन। अब चाहिँ छ हाम्रो नेक्स्ट त्यो अल्किनबाट नै हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन है, सर्ट फर्ममा लेखेँ। अब यसमा चाहिँ के हुन्छ भन्दा इथिन लिन्छ हैन, 3टा इथिन भन्नाले 3 मोल्स अफ इथिन लिन्छ, र यता के हुन्छ बोरान युज गर्छन् कि BH3 और B2H6 युज गर्छन्, जसलाई के पनि भनिन्छ बोरान है। यो भनेको त इथिन नै भइहाल्यो। अब यसमा के हुन्छ, पहिला हाइड्रोबोरेसन गरिन्छ हैन, हाइड्रोबोरेसन गरेपछि के हुन्छ त, यो चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा CH3 CH2 हो, 3 ट्राइइथाइल बोरोनमा कन्भर्ट हुन्छ कि हाइड्रोबोरेसन गर्यो भने चाहिँ है। र फर्दर हामीले यसलाई अक्सिडेसन गर्यो भने इन द प्रेजेन्स अफ हाइड्रोजन पेरोक्साइड द्याट इज H2O2 हैन।
हामी के पाउँछौँ भन्दा CH3 3 moles of CH3CH2OH र H3BO3 द्याट इज बोरिक एसिड साइडबाट बन्छ अनि यो इथानोल हो यो हजुरहरूले सायद घोक्नै पर्छ किनभने यसको मेकानिजम धेरै गाह्रो छ यो मैले हजुरलाई एक्सप्लेन गरेँ भने सायद बुझ्नुहुन्न सो यो चाहिँ अलिक घोक्नु नै पर्ने भएको भएर हजुरहरूले सायद घोक्नु छ है यो चाहिँ क्लास 12 मा चाहिँ हाइड्रोपोरेसिन चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ छैन कि तर बुझिराख्नुहोस् हैन अलिकति गाह्रो नै छ यसको मेकानिजमहरु हैन यसले चाहिँ एन्टिमार्कोटिक रुल फलो गर्छ हैन जहाँ बढी सब्स्टिट्युटेड कार्बन हुन्छ नि त्यहाँ भनेर जहाँ धेरै हाइड्रोजन प्रेजेन्ट भयो अब यो इथिनमा त इक्वल नम्बर अफ कार्बन हुन्छ अब त्यसमा चाहिँ अब जहाँ जस यो हाइड्रोपोरेसिन चाहिँ हैन अलि क्लास 12 को पर्सपेक्टिभमा चाहिँ अलिकति गाह्रो नै रियाक्सन हो यो चाहिँ अब यसमा चाहिँ यति चाहिँ घोक्नै पर्छ हजुरहरूले यति चाहिँ घोक्नुस् होला अब हामीले अब नेक्स्ट भिडियोमा चाहिँ इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ अल्कोहल हेर्छौँ किनभने यो सेसन धेरै लामो नै गइसक्यो जस्तो छ अनि जस हामीले आज यति कुरा पढ्यौँ इम्पोर्टेन्ट कुराहरू हैन अब यो च्याप्टरबाट यो क्वेसन नसोधे पनि अरू च्याप्टरबाट हैन केमिकल प्रोपर्टीहरु मिलाएर रियाक्सनहरु सोध्न सक्छ सो यो कुरा चाहिँ हजुरले पढ्नुस् हैन प्र्याक्टिस गर्नुस् सिक्वेन्स टाइपको रियाक्सनको लागि धेरै धेरै इम्पोर्टेन्ट कुराहरू छ यहाँ है सो थ्याङ्क यू गाइज फर वाचिङ नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला नेपाल अनलाइन स्कुलको भिडियोजहरू हेर्दै गर्नुहोस् होला हैन सब्स्क्राइब पनि गर्नुहोस् होला किनभने त्यहाँ डेली भिडियोजहरू अपलोड भइरहेको हुन्छ हैन यो सब्जेक्ट केमिस्ट्रीको मात्र नभएर त्यहाँ अरू सब्जेक्टहरू पनि भिडियोजहरू छ म्याथ्सको छ है फिजिक्सको छ अनि तपाईहरुको अब म्यानेजमेन्टहरुको पनि छ भिडियोजहरू म्यानेजमेन्ट सब्जेक्टहरुको हैन हजुरहरुले हेर्न सक्नुहुन्छ सो थ्यांक यू गाइज फर वाचिङ सी यू सुन बाई